नमस्कार। कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता कृति भट्टराई यहाँहरुमाझ उपस्थित भइसकेको छु। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो नियमित प्रस्तुति रहेको छ र विगत केही समयता हामी कोभिड-19 सँग सन्दर्भित रहेर प्रस्तुतिहरू यहाँहरुमाझ लिएर उपस्थित भइरहेका छौं, जसलाई आज पनि हामी निरन्तरता दिँदै छौं। कोभिड-19 को दोस्रो लहरले यति बेला नेपालमा एक किसिमले भन्ने भने स्वास्थ्य संकटका लगाउनु पर्ने सम्मको स्थिति देखा परेको छ। यस विषयमा सम्बोधन भएको छैन, त्यो अलग कुरा हो। तर जसरी नेपालमा यति बेला यो संक्रमणको कारण स्वास्थ्य क्षेत्रको व्यवस्थापन धराशायी रहेको कुरा छताछुल्ल भइरहेको छ भने अर्कोतिर त्यस्ता स्वयंसेवी मनहरू पनि एकजुट भएर यो विपदको बेलामा लागि परिरहेका छन्, जसले यो कोभिड-19 महामारीमा विभिन्न किसिमका सहयोग गरिरहनु भएको छ। अस्पतालमा बेडको लागि संयोजन गरिदिनेदेखि लिएर अक्सिजनको लागि सहजकर्ताको भूमिका निभाउनेदेखि लिएर एम्बुलेन्सको व्यवस्था, त्यसै गरेर बिरामीहरूलाई ओरदोर गराउनको लागि सहजीकरण गर्ने लगायत अझ भन्ने भने घर घरमा गएर जो बिरामी अस्पतालमा हुनुहुन्न, घर घरमा गएर आइसोलेसनमा रहनुभएका बिरामीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिने, सकेको सहयोग गर्ने, सेवा गर्ने, आफूसँग भएको जानकारी दिने र कुनै अप्ठ्यारो उहाँहरूलाई छ भनेदेखि कहाँ जाँदा हुन्छ, कुन अस्पतालमा जाँदा हुन्छ, कसरी नियमित रूपमा उहाँहरूको स्वास्थ्यमा ध्यान पुर्याउन सकिन्छ भन्ने विषयमा संयोजन गर्ने सम्मको भूमिकामा विभिन्न सङ्घ संस्था लागि परिरहेको छ र व्यक्तिगत रूपमा पनि त्यस्ता सहयोगी मनहरू यति बेला एकजुट भएर आएका छन्। तिनै सहयोगी मनहरू मध्ये केहीलाई आज हामीले प्रस्तुति कार्यक्रम जनसंवादमा जोडेका छौं, जसमा मसँग यति बेला हुनुहुन्छ इन्द्रराज भट्टराई, कोभिड-19 भलन्टियर सर्भिसका संयोजक हुनुहुन्छ। इन्द्र सर, स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा। त्यसै गरी मसँग हुनुहुन्छ एलएस धामी, जो हाम्रो टिम नेपाल नामक संस्थाका सचिव हुनुहुन्छ र सँगसँगै हुनुहुन्छ बागलुङबाट जोडिनु भएको छ डिएनमा नर्स नीतू खड्का। हामी तीनजनासँगको उहाँहरूको अनुभव र कस्तो छ यति बेलाको परिस्थिति, उहाँहरूले कस्तो देखिरहनु भएको छ यति बेलाको परिस्थिति र संयोजनकारी भूमिकामा कहाँ कस्ता अप्ठ्याराहरू आएका छन् र सहज कसरी बनाइरहनु भएको छ, त्यो सन्दर्भमा चर्चा गर्न लागिरहेका छौँ। तपाईहरु तीनैजनालाई स्वागत छ फेरि पनि। हजुर, धन्यवाद कृतिजी। हजुर, धन्यवाद। मैले नीतुजीबाट सुरु गर्न चाहे। बागलुङमा हुनुहुन्छ, तपाईँ आफै नर्स पेसामा तपाईँ आबद्ध, केही समय यता चाहिँ कुनै पनि सङ्घ संस्थासँग विशेषतः हस्पिटलसँग तपाईँ नजोडिरहेको यो अवस्थामा जुन वेलनेस टिम अन्तर्गत हरेक घर फर्स्ट एड बक्स भनेर 2018 देखि तपाईहरुले यो क्याम्पेन चलाउनु भयो, त्यसको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ, र अहिले यति बेला बागलुङमा आइसोलेसनमा रहेका बिरामीहरूलाई निरन्तर उहाँहरूको स्वास्थ्य निगरानी गर्ने, उहाँहरूलाई आइसोलेसनमा सहयोग गर्ने काम गरिरहनु भएको छ। के छ त्यहाँको अवस्था, छोटकरीमा बताइदिनुस् न नीतुजी। धन्यवाद कृति। भन्नुपर्दा अहिलेको चाहिँ हाम्रो यो हेर्दाखेरि चाहिँ अब विश्वभरिबाटै अहिले नेपाल पनि अछुतो रहेन र त्यसमा पनि अहिले चाहिँ म चाहिँ एज अ कम्युनिटी नर्स भएको हुनाले मैले चाहिँ होम आइसोलेसन जुन पोजिटिभ केस हुनुभएको छ, होम आइसोलेसन बिरामीहरूलाई चाहिँ मैले चाहिँ गएर उहाँहरूसँग काउन्सिलिङहरू गर्ने अनि उहाँहरूलाई चाहिँ अब मेडिकेसनहरूको बारेमा चाहिँ सल्लाह सुझाव दिने। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ जुन चाहिँ अब पोजिटिभ केस भइसकेपछि अब विभिन्न कुराले उहाँहरूलाई असर पार्छ नि, जस्तै अक्सिजन लेभल चाहिँ कति भयो भने हामी घरमा बस्ने र कति भयो भने तुरन्त हस्पिटल जाने, त्यो सब म्यानेज, त्यो सब मैले त्यहाँ गरिरहेको छु प्रत्येकको घरमा गएर। र त्यो सँगसँगै चाहिँ उहाँहरूलाई काउन्सिलिङ, एउटा मेन भनेको साइकोलोजिकल्ली सपोर्ट पनि चाहिरहेको छ कि प्रत्येक घरमा, किन भनेपछि हाम्रो समुदाय पनि अहिले त्रासमा हुनुहुन्छ, त्रासित हुनुहुन्छ होइन। एक घरदेखि मान्छेसँग बोल्न पनि डराइराख्नु भएको छ कि। अनि यो अवस्थामा चाहिँ हामी चाहिँ एउटा टिम बनाएर चाहिँ यसरी चाहिँ प्रत्येकको होम आइसोलेसनमा गएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई साइकोलोजिकल्ली सपोर्टदेखि अन्य विभिन्न किसिमबाट चाहिँ सहयोग गर्दै आइरहेको छौँ।
हजुर, अब यो हाम्रो टिम नेपालबाट मैले एलएसजीलाई सोध्न चाहेँ। हाम्रो टिम नेपालले पनि निकै अगाडिदेखि काम गरिरहेको छ र अहिले विशेषतः अक्सिजनको लागि सहजकर्ताको भूमिका निभाउने, अस्पतालहरूमा बेडको लागि सहजकर्ताको भूमिका निभाउने कार्यमा पनि यो टिम निकै सक्रिय रहेको छ। पछिल्लो अनुभव तपाईँको कस्तो रह्यो? अघिल्लो पटक पनि तपाईँहरूले यसरी काम गर्नुभएको थियो, यति बेला पनि लगातार लागिरहनु भएको छ तपाईँहरूको टिम। कस्तो रह्यो तपाईँको अनुभव, अलिकति बताइदिनुहोस् न। सर्वप्रथम धन्यवाद जनता टेलिभिजनलाई हामीलाई यो समय र साथको र हामीलाई दुई शब्द भन्ने मौका दिनुभएकोमा। र हामीले पहिलो लकडाउनदेखि नै निरन्तर रूपमा अप्ठ्यारोमा परेका नागरिकलाई सडकदेखि विभिन्न ठाउँमा चाहिँ निःशुल्क खाना, खाद्यान्न र औषधि उपचार गर्दै आइरहेका थियौँ। र अहिलेको लकडाउनमा पनि फेरि त्यस्तै स्थिति आइसकेपछि हामीले निःशुल्क खानाका अलावा अहिले फ्री अक्सिजन विभिन्न ठाउँमा, विभिन्न सरकारी हस्पिटलहरूमा घरमै पुगेर र विभिन्न ठाउँमा निःशुल्क रूपमा सके जति चाहिँ उपलब्ध गराइरहेका छौँ भन्न चाहन्छौँ। अब जस्तो यही क्रममा अर्को टिम पनि, अर्को पनि संस्था मार्फत भनौँ न, कोभिड-19 भलिन्टियर सर्भिस भनेरै यहाँ सञ्चालन गरिरहनु भएको छ। यसका संयोजक इन्द्रराज भट्टराई पनि मसँग हुनुहुन्छ, मैले उहाँलाई पनि सोध्न चाहेँ। जस्तो अघिल्लो र अहिले यसपटक जुन काम तपाईँहरूले गरिरहनु भएको छ, संयोजनकारी भूमिका निभाउने क्रममा कस्ता कस्ता चुनौतीहरू देख्नु भएको छ यहाँले, बताइदिनुहोस् न छोटकरीमा। कृतिजी, वास्तवमा यो कोरोनाको सन्दर्भको कुरा गर्दाखेरि गत वर्ष जुन ढङ्गले नेपालमा कोरोनाको संक्रमण फैलिएको थियो, हामी समग्र नेपाल नै त्यसमा प्रिपेयर पनि थिएन। वास्तवमै कोरोना के हो, यसले कसरी असर गर्छ भन्ने खालको एउटा चाहिँ भनौँ न हामीमा सबैमा एउटा अन्योलता भएको स्थिति थियो। र यस्तो अन्योलताको स्थितिमा नागरिकहरूमा एउटा बेग्लै खालको त्रास थियो त्यति बेला। र हामी केही साथीहरू मिलेर यो कामलाई अगाडि बढाउनु पर्छ भन्दै गर्दाखेरि मुख्यतः हामीले तत्कालीन समयमा पीसीआर टेस्ट गर्नको निम्ति पनि धेरै करिब 500 जना भन्दा बढीलाई हामीले सहजीकरण गरेका थियौँ। हामीले हस्पिटलमा आइसोलेसन देखि लिएर त्यसपछि गएर अक्सिजन सहितको बेडहरू खोज्ने, आइसियुहरू मिलाउनेदेखि कामहरूमा हामीले चाहिँ जनताको निम्ति सहजीकरण गर्यौँ। र राज्यले निर्धारण गरेका जति पनि कोभिड-19 सँग जुझ्ने खालका पोलिसीहरू थिए, ती पोलिसीहरूलाई सहयोग गर्ने उद्देश्यले हामीले त्यो ढङ्गले काम गरिरहेका थियौँ र हामी एक हदसम्म सफल पनि भएका थियौँ। र अहिले आइपुग्दाखेरि जब यो नयाँ भेरिएन्ट आयो, नयाँ भेरिएन्ट आइसकेपछि नेपालमा यसले जुन खालको असर अहिले पुर्याइरहेको छ, हामीलाई यो स्वयंसेवा गर्दै गर्दाखेरि केही चुनौतीहरू हामीले भोगेका छौँ। सबैभन्दा दुःखदायी कुरा के छ भने हामीलाई अक्सिजनको निम्ति, आइसियुको निम्ति विभिन्न फोनहरू आउने गर्छन्। हामीले सहजीकरण गर्ने हो, हामीसँग त्यो व्यवस्थापन गर्ने भन्दा पनि सहजीकरण गर्ने भएको हुनाले हामीले केही प्रयास गरेका छौँ। तर कतिपय प्रयासहरूमा हामी असफल हुँदाखेरि ती बिरामीहरूको मृत्यु भएको खबर सुन्दै गर्दाखेरि चाहिँ हामीलाई अत्यन्तै पीडाबोध पनि हुने गरेको छ। र वास्तवमा अहिलेको परिवेशमा चाहिँ बिस्तारै हामी अब क्रमैसँग यो परिवेशबाट हामी सकारात्मक ढङ्गले अगाडि बढ्ने ओएमा त छौँ। तर अहिले तत्काल हेर्दाखेरि चाहिँ हामीले भोगेको समस्या भनेको जनताले जुन अपेक्षा हामीसँग स्वयंसेवीहरूसँग गर्नुभएको छ, ती अपेक्षाहरूलाई 100% पुरा गर्न नसक्ने अवस्थामा हामी छौँ। हामीले सहजीकरणको प्रयास गरेका छौँ अहिले। अब जस्तो यो सहजीकरणको प्रयास गर्ने बेलामा यहाँले भन्नुभयो जस्तै सम्पूर्ण व्यवस्थापकीय जिम्मा स्वयंसेवीहरूको पक्कै पनि होइन, खालि सहज गर्नको लागि मात्रै। तर यो समयमा पनि कतिपय चाहिँ गुनासोहरू स्वयंसेवीहरूलाई लिएर पनि कस्तो आएको छ भने जुन नम्बरहरू अहिले यति बेला सामाजिक सञ्जालहरूमा दिइन्छ, विभिन्न सङ्घ संस्थाको नाममा अथवा व्यक्तिगत रूपमा पनि अक्सिजन चाहिएमा यहाँ सम्पर्क गर्नुहोस्, मलाई सम्पर्क गर्नुहोस्, बेड चाहिएमा यो, हस्पिटल चाहिएमा यो भन्ने किसिमले स्वयंसेवीहरूबाट त्यस्तो कुराहरू आइरहेको, तर त्यहाँ सम्पर्क गर्दाखेरि चाहिँ त्यो फेक हुने गरेको अथवा त्यस्तो कुनै पनि सहयोग गर्न सक्ने अवस्थामा नरहेको भन्ने कुरा आएको छ। यसको पनि अनुगमन नभएर हो अथवा तपाईँले भने जस्तै उहाँहरूले नसकेर चाहिँ त्यो काम गर्नुभएको हो अथवा के जस्तो लाग्छ? त्यसले तपाईँहरू जस्तो जो काम गरिरहनु भएको छ कतिको अप्ठ्यारो पारिरहेछ? अब पहिलो कुरा, जो कसैले त्यस्ता नम्बरहरू सामाजिक सञ्जालहरू मार्फत अथवा मिडिया मार्फत सेयर गर्दै गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने हामी जे सक्छौँ त्यो कामको निम्ति मात्रै हामीले हाम्रा नम्बरहरू अथवा हाम्रा सम्पर्कहरू हामीले मिडियामा दिनुपर्छ भन्ने लाग्छ। कोभिड भोलिन्टियर सर्भिसको कुरा गर्नुहुन्छ भने हामीले वास्तवमा अहिले काठमाडौँ भ्यालीभित्र
निशुल्क एउटा सवारी साधन, एउटा गाडीको हामीले व्यवस्था गरेका छौँ र त्यो गाडीलाई हामीले चाहिँ कुनै पनि एउटा शङ्कास्पद संक्रमितले PCR टेस्ट गर्नको निम्ति अथवा कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूको PCR टेस्ट गर्नको निम्ति भ्यालीको कुनै पनि ठाउँमा जानको निम्ति र उहाँलाई घरसम्म पुर्याउनको निम्ति यो लकडाउन भएको समय भएको हुनाले हामीले त्यो सहजीकरण गरेका छौँ। अर्को बिरामीहरू जो कोभिडका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई हस्पिटलसम्म जानको निम्ति उहाँले सवारी साधन पाउन सक्नुहुन्न भनेको बेलामा एम्बुलेन्स नपाउँदाखेरि बिरामीहरूको ज्यान गएको अवस्था पनि छ। त्यो सन्दर्भमा पनि हामीले त्यसमा सहजीकरण गरेका छौँ र अर्को निको भएर घर जानुपर्ने बिरामीहरूको निम्ति पनि हामीले सहजीकरण गरेका छौँ र कसैले अक्सिजनको व्यवस्था गर्दै गर्दा अथवा हामीले सहजीकरण गर्दाखेरि उहाँहरूलाई सम्बन्धित ठाउँबाट अक्सिजनको सिलिन्डरहरू फिलअप गर्ने, त्यहाँबाट चाहिँ हस्पिटलसम्म लैजाने अथवा घरसम्म लैजाने यस्तो सन्दर्भमा पनि हामीले सहजीकरण गरेका छौँ र कोभिड भोलिन्टियर सर्भिसको नाममा हामीले फेसबुक पेज र फेसबुक ग्रुप मार्फत पनि हामीले हाम्रा यी सर्भिसहरू हामी उपलब्ध गराउन सक्छौँ है भनेर हामीले चाहिँ त्यो नम्बरहरू पनि हामीले दिएका छौँ। तर हामीले त्यो बाहेक बेड उपलब्ध गराउने, आइसियु उपलब्ध गराउने, अक्सिजन उपलब्ध गराउने भन्ने किसिमले हामीले त्यो प्रचार प्रसार गरेका छैनौँ। मैले पनि अथवा हाम्रो टिमले पनि त्यो खालको चाहिँ जनगुनासोहरू हामीले सुनेका पनि छौँ। विभिन्न व्यक्तिहरूले फोन मार्फत हामीलाई भन्ने गर्नुहुन्छ र म चाहिँ के भन्न चाहन्छु भने यदि त्यस्तो भएको छ भने गृह प्रशासनले चाहिँ त्यस्ता कुराहरूको निगरानी गरोस् र जनताहरूलाई चाहिँ झुक्क्याउने काममा कोही पनि समाजसेवीहरू नलागुन् अथवा समाज सेवाको नाममा झुक्क्याउने काम नहोस् भन्न चाहन्छ सिबिएस र सिबिएसले जे सक्छ त्यो गर्छ भन्ने अभियानका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रो टिमलाई मैले सोध्न चाहे जस्तो हाम्रो टिम नेपालले अघिल्लो पटक जहाँसम्म मलाई थाहा छ यो महाभूकम्प आएको सन्दर्भमा पनि भनौँ विनाशकारी भूकम्प जति बेला आयो त्यो बेलामा पनि यो टिमको तत्परता देखिएको थियो र अहिले पनि यो पहिलो लकडाउनदेखि लिएर अहिलेसम्म पनि खाना खुवाउने त्यस्तै गरी अन्य विभिन्न कुराहरूमा अक्सिजनकै कुरामा पनि सहजीकरण गर्ने जुन गरिरहेको छ यति बेला चाहिँ कसरी गरिरहनु भएको छ? किनभने यति बेला चाहिँ अक्सिजन, बेड, आइसियु लगायतका कुराहरू पाउन निकै नै मुस्किल अवस्था छ भनेर भनिएको छ र अस्पतालहरूमा त्यो दृश्य देखिएको छ। अस्पताल प्रशासनले स्वयं हात उठाइरहेको यो अवस्थामा हाम्रो टिम नेपालका आएका सहयोगी हातहरूलाई अथवा सहयोगको अपेक्षासहित आएका एउटा आश जसरी आउँछन् उनीहरू सहयोग माग्नको लागि जुन आश बोकेर आएकाहरूलाई तपाईहरुले कसरी सम्बोधन गरिरहनु भएको छ, के गर्नु भएको छ, त्यो विषयमा अलिकति जानकारी दिनुस् न। नमस्ते, म उमेश बोहरा। विगत लामो समयदेखि हामीले जुन सेवा गरिरहेका थियौँ र अहिले यो दोस्रो चरणको लकडाउनमा हामीले खाद्यान्नसँगै अक्सिजनको पनि काम गऱ्यौँ र यो अक्सिजनको काम गर्दाखेरि सुरुमा हामीलाई एकदमै सहज भएको थियो। हामीले विभिन्न ठाउँमा घरमा बिरामीहरूलाई अक्सिजन लिएर सिलिन्डर सहितै दियौँ सुरुमा र पछिल्लो चरणमा अक्सिजनको चरम अभाव भएदेखि हामीले अक्सिजन भर्नलाई एकदम समस्या भयो र जब स्वास्थ्य मन्त्रालयबाट हामीलाई अब सङ्घ संस्थाहरूलाई अक्सिजन भर्न नदिने भनिसकेपछि हामी काठमाडौँभन्दा धेरै टाढा 12 जिल्लामा गएर पनि अक्सिजन भरेर दुईचोटिसम्म अक्सिजन भरेर ल्याएर त्यसरी पनि उपलब्ध गराउँदै आयौँ र अहिले चाहिँ एकदमै अप्ठ्यारो भएको छ। जहाँ जाँदा पनि अक्सिजनको लाइनहरू धेरै कुर्नुपर्ने भएको छ र अलिकति एकदम धेरै फोनहरू आइरहेको छ। पछिल्लो अवस्थामा हामीले कस्तो थियो भने हामीले जुन हाम्रो टिम नेपालको फेसबुक पेज माध्यमबाट हामीले काठमाडौँ, भक्तपुर, ललितपुरलाई मात्रै लक्षित गरेर हामीले पोस्ट गरेका थियौँ अक्सिजनको लागि भने अहिले नेपाल अधिराज्यभरि हाम्रो जुन नम्बरहरू एकदमै भाइरल गरिएको छ त्यस्तो चाहिँ नगरिदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। देशका धेरै जिल्लाहरूबाट हामीलाई अक्सिजनको लागि फोनहरू आइरहेको छ र हरेक जिल्लाहरूमा अक्सिजनको एकदमै अभाव भएर मान्छेहरू मृत्यु भइरहेको छ। जस्तै धुलीखेलमा पनि हामीले अक्सिजनका सिलिन्डर पठायौँ हामीसँग भएको बेलामा र अहिले तत्काल चाहिँ हामीसँग नभएको अवस्था छ। हाम्रा साथीहरू फेरि पनि कगलीमा लाइन लाग्न जानुभएको छ, त्यहाँ अझै दुई दिन जति लाइनमा बस्नुपर्ने बाध्यता छ भनेर भन्नुभएको छ र बालाजुमा पनि लाइनमा जानुभएको छ साथीहरू र अहिले एकदमै अक्सिजनको एकदमै हाहाकार भएको छ अस्पतालहरूमा। यहाँहरूले नि त्यो अक्सिजन जस्तो घर घरमा पुर्याइदिइरहनु भएको हो अथवा अस्पतालमै पनि अप्ठ्यारो परेको सन्दर्भमा अस्पताललाई पनि अस्पतालसँग पनि संयोजन गरेर सहयोगी अथवा सहजकर्ताको भूमिका त्यहाँ पनि निभाइरहनु भएको छ, के छ?
हो विशेष गरी हामीले सरकारी अस्पताललाई प्राथमिकता दिएर सरकारी अस्पतालमा धेरै ठाउँमा जस्तै पाटन अस्पतालमा तपाईँको अस्ति नै अक्सिजन प्लान्ट नै बिग्रेर त्यहाँबाट एकदम धेरै फोनहरू आयो। त्यहाँ पनि हामीले अक्सिजन उपलब्ध गरायौँ। पाटन अस्पतालमा, नेपाल मेडिकल कलेज टिचिङमा। त्यसरी अस्पताललाई चाहिँ मेन फोकस गरेर हामीसँग ठुलो सिलिन्डर भएको कारणले अस्पताललाई मेन फोकस गरेर सुरुमा उपलब्ध गरायौँ भने जुन हामीसँग सानो सिलिन्डर थियो, सानो सिलिन्डर चाहिँ घरमा बस्ने बिरामीहरू जस्तै दमको रोगीहरू उहाँहरू कन्टिन्यू रूपमा अक्सिजन लिइराख्नुपर्ने बिरामीहरूलाई त्यसरी उपलब्ध गराइरहेका छौँ। हजुर, अब म नितुजीतर्फ आएँ। जस्तो नितुजी, यहाँको म पोस्टहरू पनि हेरिरहेको थिएँ जहाँ यहाँले सायद हिजो मात्रै हो यहाँले चाहिँ प्रयोग गरिरहेको पिपिई पनि अहिले चाहिँ मसँग नभएको, त्यसले गर्दा बिरामीहरूको जसरी तपाईँ निगरानी गर्न गइरहनु भएको थियो त्यो अवस्था नरहेको भन्ने कुरा गर्नुभएको थियो। के छ त्यसमा चाहिँ त्यो जुन, किनभने पहिला आफ्नो सुरक्षा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ होइन, र विश्वव्यापी नियम नै त्यही हो सेवाको कि पहिला आफ्नो सुरक्षा चाहिँ जरुरी हुन्छ। आफ्नो सुरक्षापछि मात्रै हामी अरूलाई दिने सेवालाई चाहिँ निरन्तरता दिन सक्छौँ भन्ने मान्यता रहेको छ। के छ यो सवालमा आफ्नो सुरक्षाको लागि चाहिँ त्यहाँ तपाईँले कसरी पहल गरिरहनु भएको छ, अथवा तपाईँ जस्ता जो खटिएर त्यहाँ जिल्लामा काम गरिरहनु भएको छ, यो समस्या सबैको हो अथवा के छ त्यहाँ जिल्लाको अवस्था अलिकति बताइदिनुहोस् न। पहिला त अब भन्नै पर्दा मलाई चाहिँ मैले चाहिँ नगरपालिकासँग जुन हाम्रो यो लकडाउन हुने कुरा भयो, लकडाउन हुने कुरा भइसकेपछि मैले चाहिँ जतासुकै हुने भएको टाइममा चाहिँ मैले चाहिँ एउटा पोस्ट गरेको थिएँ फेसबुकमा होइन। जो पनि मैले होम आइसोलेसनमा हुने अथवा हस्पिटलमा हुने पेसेन्ट, कोभिड पेसेन्ट हुनुहुन्छ भने उहाँहरूको लागि साइकोलोजिकल्ली सपोर्टदेखि हरेक कुराको लागि चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला भनेर मैले त्यो नम्बर आफ्नो मैले फेसबुक मार्फत छोडेँ। त्यसको भोलिपल्टदेखि त्यो चाहिँ धेरै सेयर भएछ। त्यसपछि मलाई चाहिँ बागलुङ बजार, म अहिले चाहिँ बागलुङ बजारमा छु, बागलुङ बजार मात्रै नभएर मलाई काठमाडौँदेखि, बुटोलदेखि, चितवनदेखि, विभिन्न ठाउँदेखि मलाई फोन आउन लाग्यो जो होम आइसोलेसनमा बस्नु भएको छ बिरामीहरू। त्यसपछि उहाँहरूसँग चाहिँ म टेलिकम्युनिकेसन गरेर चाहिँ अहिले 4-5 जना चाहिँ बाहिरको बिरामीहरू पनि जुन चाहिँ हुनुहुन्थ्यो यङ एजकै हुनुहुन्थ्यो सक्नु भएको छ। र अर्को कुरा चाहिँ भन्नुपर्दा मलाई एकदम दुःख पनि लागिरहेको छ। नगरपालिकादेखि नै चाहिँ मलाई चाहिँ सहयोग गर्नुपर्ने हो यस्तो बेलामा होइन। यस्तो बेलामा नगरपालिकाहरू सबै बन्द छ। यो बेलामा चाहिँ उहाँले चाहिँ मलाई एउटा सहजीकरण बाटो बनाइदिनु पर्ने हो। यो बेलामा मैले अब सिडिओसँग लेटर लिएर गएर लेटर ल्याउने बेलासम्म चाहिँ मैले धेरै काम गर्न सक्छु नि त कम्युनिटीमा। अनि फैलिने भनेको नै कम्युनिटीदेखि हो। अनि त्यसको लागि चाहिँ अब चाहिँ पहिला त आफू सुरक्षित हुनु पर्यो। अनि म सुरक्षित भयो भने बल्ल मेरो समुदायको मानिसहरूलाई मैले सुरक्षा एउटा सुरक्षित उसमा गर्न सक्छु। त्यसैको लागि चाहिँ अब पिपी त अब प्रोटोकल अनुसार नै पिपी लगाएर काम गर्ने भन्नुभएको छ होइन। फर्स्टमा चाहिँ मैले चाहिँ पिपी अभाइलेबल भएन, अनि त्यसपछि मैले चाहिँ सर्जिकल गाउन, अनि त्यसपछि ग्लोभ्स, अनि मास्क, अनि फेस सिल्डहरू त्यो प्रयोग गरेर चाहिँ फर्स्ट र सेकेन्ड डेमा मैले त्यसरी काम गरेँ। त्यसरी काम गर्दै जाँदाखेरि मलाई चाहिँ त्यसपछि त्यो काम गर्दै जाँदा म डाटा लिनको लागि नगरपालिकामा गएँ। त्यहाँबाट स्वास्थ्य शाखामा जानुहोस् भन्नुभयो, स्वास्थ्य शाखामा गएँ। अनि स्वास्थ्य शाखामा गएर त्यहाँ मैले फोन गर्दाखेरि चाहिँ मलाई उल्टै थ्रेटन आयो, तपाईँले यसरी गर्न पाउनुहुन्न, प्रोटोकल अनुसार तपाईँ जानुभएको छैन होइन, तपाईँले सिडिओसँग लेटर लिनुपर्छ, यो त्यो भन्ने मलाई त्यस्तो धम्की आइसकेपछि चाहिँ मैले चाहिँ त्यसको भोलिपल्टदेखि हुन्छ एउटा मानवताको हिसाबले मैले यसरी काम गर्न लागेको हो होइन। कुनै पनि मैले सरकारी सेवासँग चाहिँ सरकारी तहबाट मलाई भत्ता दिनुहोस्, म समुदायमा काम गर्छु मैले भनेको छैन। र मैले कुनै सङ्घ संस्थाबाट मैले त्यसरी पैसा त्यसरी लिएको पनि छैन र आफ्नै पैसाबाट मैले गरेको छु। र अहिले चाहिँ हाम्रो सानो प्रयासबाट चाहिँ त्यहाँबाट चाहिँ मलाई सहयोग भएको छ होइन। अनि त्यो कुरामा पनि उहाँले चाहिँ मलाई त्यहाँबाट थ्रेटन भइसकेपछि मैले चाहिँ त्यसको 2-3 दिनपछि चाहिँ 2 दिन त्यसको भोलिपल्टदेखि मैले पिपी युज गर्न लागेँ। अनि आफ्नै उसले पनि किनेर मैले गरिरहेको छु अहिले। र अहिलेको अवस्थामा कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ सर्जिकल हाउसमा पनि पिपी किन्न जाँदाखेरि पनि त्यहाँ उपलब्ध छैन क्या। अनि आफूलाई कस्तो पीडा आजकै केस हेर्दाखेरि मलाई एकदम दुःख लाग्यो होइन। एकदम कस्तो फिल भयो जब जो मान्छेलाई त्यो घरमा परेको हुन्छ नि त्यो मान्छेले बल्ल फिल गर्छ कि मैले त कम्युनिटीमा गइरहेको छु, एक्सपोज भइरहेको छु बिरामीसँग होइन, त्यो देखिरहेको छु नि त सिनारियो मैले।
अनि आज राति चाहिँ मलाई कल आएको थियो, एकजना चाहिँ मेरै घर नजिकै रहेछ, उहाँ 4-5 दिन 5-6 दिन भइसक्नु भएको रहेछ, फिभरहरू आएर ज्वरो आएर एकदम गाह्रो भएको। तर उहाँले चाहिँ अब एउटा डर पनि होला, एक हिसाबले त अब पोजिटिभ आउने बित्तिकै चाहिँ समुदायमा अलिक हेला पनि भयो नि, त्यो इन्भाइरोमेन्ट छ के। अनि अर्को कुरा चाहिँ अब डरले पनि त्यो उहाँले त भन्नुभएको रहेछ। अनि एक्कासी मलाई उहाँलाई चाहिँ राति जोनल हस्पिटलमा लग्नु भएछ होइन, लग्दाखेरि त्यहाँको समुदायले पनि उहाँ चाहिँ पोजिटिभ हो भनेर भन्नुभयो, तर कसैले पनि त्यसरी हेल्प गर्नु भएन अरे भन्ने मलाई फोनमा भन्नुभएको है। एकजना मेरो साथीले बिहान 7 बजी फोन गर्नुभयो। अनि त्यसपछि म 7 बजी 8:30-9 बजीतिर म जोनल पुगेँ, मेरो अरू बिरामीहरू हेरेर म जोनल पुग्दाखेरि एकजना आमाले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, त्यही बिरामीको आमाले तपाईले चाहिँ त्यो एकजना बिरामी जुन हुनुहुन्थ्यो 10 वर्षदेखि चाहिँ नियमित रूपले चाहिँ सुगर र प्रेसरको औषधि खानु भएको थियो, अनि तपाईले चाहिँ त्यो त्यहाँको बिरामी पेट्रोल पम्पनिरको बिरामीलाई यसरी उ गर्नु भएको थियो, हाम्रो पनि सहयोग गरिदिनु न, बचाउनुस् भन्ने त्यस्तो भन्नुभयो क्या। अनि म एकदम इमोसनल भएँ, घरमा आएँ, एकदम आफूलाई चित्त पनि कस्तो भयो क्या। अनि त्यो गर्दै जाँदा चाहिँ जनप्रतिनिधिहरूले पनि त हेर्नुपर्छ नि त आफ्नो समुदाय। तपाईको जस्तो त्यो भनिरहँदाखेरि तपाईले त्यस समुदायमा त्यो काम जुन गरिरहनु भएको छ त्यसको बारेमा जस्तो तपाईले नै भन्नुभयो जनप्रतिनिधिहरूसँग समन्वय गर्ने अथवा वडाका प्रतिनिधिहरू होलान्, कमसेकम नगरपालिका यति बेला तपाईले बन्द छ अथवा नगरपालिकासँग त्यो त्यहाँसम्म जान सट्टा म धेरै काम यहाँ गर्न सक्छु भनिरहँदाखेरि तपाईकै वडाका जनप्रतिनिधिहरूबाट चाहिँ त्यो खालको सहयोग भएको छ कि छैन अहिलेसम्म? छैन, मैले चाहिँ अन द स्पोट म त्यसरी चाहिँ एकदम उ भएर गएको छैन उहाँहरूसँग होइन। मैले डाइरेक्ट बाटोमा भेट्दाखेरि, अब घर नजिकै छ उहाँको पनि, मैले बाटोमा भेट्दाखेरि म अस्ति पनि 15-20 मिनट उहाँसँग बाटोमै कुरा गर्दाखेरि चाहिँ कति धेरैजना छ अब यहाँ होइन, कसकोमा गएर भ्याउने, कसैले मान्दैन, ऊ हेर्नुहोस् त्यहाँ कसैले मास्क लगाएको छैन भनेर त्यस्तो इक्जाम्पल दिन लाउनु भयो होइन। अनि मलाई चाहिँ त्यसरी डिस्कस गरेर त्यो गर्नुभन्दा बरु मैले आफू जति सक्छु, जति अवेर यो अहिले मैले गर्न सक्छु त्यति नै बरु होला, उहाँहरूसँग डिस्कस गरेर जानु भन्दा चाहिँ बरु आफ्नो काम निरन्तरता बरु लागे भने समुदायको मान्छेले त मलाई सपोर्ट गर्नु होला नि भनेर म त्यसरी लागेको छु के। र गर्दै जाँदाखेरि अब जनप्रतिनिधिहरूकै अब सबैजनाको उसबाट किन गरेको तिमीसँगबाट अब हामी पनि डराउनु पर्ने अवस्था आइसक्यो हुन्छ नि, त्यस्तो त्यस्तो भन्ने एउटा त्यो उ भइसक्यो क्या यहाँ चाहिँ। हजुर, अब जस्तो मैले फेरि कोभिड रेस्पोन्स टिम का इन्द्रराजजीलाई सोध्न चाहेँ। यहाँले जस्तो अघि भन्नुभयो जे सकिन्छ त्यसमा मात्रै तत्परता देखाउँ भनेर भनिरहँदाखेरि अब पछिल्लो समय एउटा स्वयंसेवकको रूपमा जुन कोअर्डिनेसनको भूमिकामा तपाईँले कुरा गर्नुभयो, साइकोसोसियल काउन्सिलिङका पनि कुराहरू होलान् जुन यति बेला सबभन्दा बढी चाहिन्छ भन्ने किसिमको कुराहरू आइरहेछ। सायद अक्सिजन बेड वा आइसियुको लागि त्यो समन्वयकारी भूमिका निभाउन अहिले नसकिरहेको अवस्थामा त्यतातिर चाहिँ तपाईहरुले ध्यान दिनुभएको छ कि छैन, अथवा त्यो खालले पनि तपाईहरुको अप्रोच अगाडि बढाएको छ कि छैन? कृतिजी एकदमै गम्भीर र महत्त्वपूर्ण विषय उठाउनु भएको छ। मुख्य गरी अहिले यो कोभिड को संक्रमणको सन्दर्भमा जनताहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको साइकोसोशल काउन्सिलिङको अत्यन्तै जरुरी छ। हामीले भ्याक्सिन आयो, कतिपय नागरिकहरूले भ्याक्सिन लगाउनु भयो, अझ नेपालमा त अहिले नै हामीले भन्यौं भने विशेष गरी ज्येष्ठ नागरिकहरूलाई लगाइएको जुन इन्डियाबाट ल्याइएको भ्याक्सिनकै सन्दर्भमा कुरा गर्ने हो भने दोस्रो डोजको भ्याक्सिन पनि उहाँहरूले लाउन नपाएको अवस्था छ। र त्यो भ्याक्सिनले जुन ढङ्गले हामीलाई चाहिँ त्यो बुस्ट गर्छ, हामीलाई एन्टिबडी डेभलप गर्छ भनिएको छ, त्यो भन्दा महत्त्वपूर्ण एन्टिबडी चाहिँ अहिलेको साइकोसोशल काउन्सिलिङ हो भन्ने लाग्छ मलाई। र पहिलो कुरा हामी जोसुकै व्यक्ति पनि हामी भित्रदेखि बलियो भयौं भने हामीले कोभिडलाई सजिलैसँग परास्त गर्न सक्छौं। एकाध केसहरू बाहेक विभिन्न खालका चाहिँ दीर्घ रोगहरूमा भएका नागरिकहरू बाहेक हामीले आत्मबललाई बलियो बनाउन सक्ने खालको एउटा व्यवस्थापन गर्नुपर्छ। र त्यो ढङ्गले कामलाई अगाडि बढाउनको निम्ति हामीले हाम्रो पेज मार्फत नै हामीसँग डाक्टरहरूको लिस्ट छ, हामीसँग डाक्टरहरूको फोन नम्बर सहित हामीले हामी चाहिँ भनौं न अब स्वास्थ्यसँग केही जानेका अथवा कोही काउन्सिलरहरू, कोही डाक्टरहरू लगायतको टिमको हामीले फोन नम्बर र नाम सहित हामीले पोस्ट गरेका छौं र भनेका छौं कि कुनै पनि बिरामीको निम्ति, बिरामीका परिवारको निम्ति यहाँहरूलाई यदि कुनै किसिमको सल्लाह, विशेष गरी काउन्सिलिङ मात्रै होइन, औषधिजन्य वस्तुहरू जुन ढङ्गले अहिले बजारमा विभिन्न औषधिहरूको प्रयोग गर्ने हैन, विभिन्न ढङ्गले चाहिँ मान्छेहरूले छताछुल्ल ढङ्गले प्रस्तुत गरेको जुन चिजको असर के छ, कस्तो बिरामीले त्यो औषधि खान हुने नहुने भन्ने कुराहरू अहिले त्यो लेखाजोखा नै छैन।
यो सन्दर्भमा हामीले चाहिँ बिरामीहरू र बिरामीहरूको परिवारको निम्ति काउन्सिलिङ गर्नको निम्ति हामीले त्यो लिस्ट मार्फत हामीलाई अहिले थुप्रै फोनहरू आउने गरेका छन्। मैले पूर्व इलामदेखिका फोनहरू म आफैले रिसिभ गरेको छु, मैले काउन्सिलिङ पनि गरेको छु, औषधिहरूको बारेमा हामीले काउन्सिलिङ गरेका छौँ र सँगसँगै हामीले एउटा योजना बनाएर तुरुन्तै लागू के गर्दैछौँ भने हामी यो यस्तै जुम मार्फत हप्तामा 2 दिन 3 दिन करिब आधा घण्टा 45 मिनटको चाहिँ जनस्वास्थ्यविदहरूलाई राखेर कोभिडका सङ्क्रमितहरू, उहाँका परिवारहरू अथवा पब्लिकहरूको निम्ति चाहिँ साइको सोसल काउन्सिलिङका सेसनहरू समेत चलाउने भनेर हामीले चाहिँ त्यो योजना पनि निर्माण गरेका छौँ। हजुर, अब हाम्रो टिम नेपाललाई पनि सोधौँ। जस्तो अघि उमेशजी जो कोअर्डिनेटर पनि हुनुहुन्छ यो हाम्रो टिम नेपालको, तपाईँले भन्दै हुनुहुन्थ्यो हामीले अक्सिजन 12 जिल्लामा समेत गएर पनि लिएर आइरहेका छौँ, त्यसको लागि पनि सहजीकरण गरिरहेका छौँ। सरकारी अस्पताललाई पनि हामीले प्रमुख प्राथमिकतामा राखेर गरिरहेका छौँ काम भनेर। जस्तो अहिले तपाईँले अघि एकदम महत्त्वपूर्ण कुरा के गर्नुभएको थियो भने हामी यति बेला कोभिडका बिरामीको चर्चा गरिरहेका छौँ, अवश्य पनि त्यो अहिलेको प्राथमिकतामा पर्नु स्वाभाविक पनि हो। तर जुन कोभिडको बिरामी बढ्दै गर्दाखेरि अक्सिजनको अभाव भयो, त्यसले गर्दाखेरि चाहिँ त्यस्ता थुप्रै बिमारीहरू जो चाहिँ घरमा बस्नुपर्ने तर घरमा 24 घण्टा जस्तो अक्सिजन दिनुपर्ने, यहाँले अघि भन्नुभयो दमका बिरामीहरू विशेषतः ती बिरामीहरूलाई यति बेला पक्कै निकै सङ्कट परेको छ हैन भन्दाखेरि तिनीहरू उहाँहरू समक्ष पनि तपाईँहरू पुगिरहनु भएको छ। त्यसो भए यति बेला कसरी पुगिरहनु भएको छ त्यो बारे अलिकति बताइदिनुहोस् न। हजुर, म माइक तपाईँको अफ छ, माइक अन गरेर बोलिदिनुहोस् न। हजुर हजुर हजुर, हामीले चाहिँ अब घरमा जाँदाखेरि अब धेरै फोन कलहरू आउँदाखेरि सबैलाई दिन त हामीले सकेका छैनौँ। हामीले सकेको चाहिँ अहिले गरिरहेका छौँ। एकदमै सिरियस अवस्थामा बिरामीहरू त्यस्तो फोनहरू धेरै आइरहेको छ अहिले, तर हामीले सक्दो चाहिँ अक्सिजनको जो गरिरहेका छौँ अहिले। अहिले पनि तपाईँहरूले त्यस्ता बिरामीहरूको लागि घर घरमा अक्सिजन पुर्याउने काम गरिरहनु भएको छ? हजुर हजुर, अहिले पनि हाम्रो साथीहरू चाहिँ लाइनमा बस्न जानु भएको छ, उता बालाजुमा अनि ककनीमा जानु भएको छ। हिजो मात्रै हामीले 12बाट ल्यायौँ, 2-3 दिन लाइन बसेर 12बाट पनि हामीले 50 जस्तो। हेलो हजुर, उहाँहरूले जुन टिमको यो बेलामा कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो इन्द्रजी मैले तपाईँलाई फेरि किन सोध्न चाहेँ भन्दा जस्तो थुप्रै सङ्घ संस्थाहरू मार्फत पनि आइरहनु भएको छ अनि भलन्टियर्सहरूले एक्लै आफूले सकेको प्रयास, जस्तो नितुजीले भन्नुभयो आफू नर्स हो र त्यो लाइसेन्सको आधारमा त्यो काम गरेको अनुभवको आधारमा उहाँले समुदाय स्तरमा आफूले जानेको सहयोग गरिरहनु भएको छ, त्यो कुराहरू पनि उहाँले राख्नुभयो। यो किसिमले नि सङ्घ संस्थाहरू बिच चाहिँ कोअर्डिनेसन कतिको छ तपाईँहरूको? किनभने एउटा संस्थासँग नभएको स्ट्रेन्थ अर्को स्वयंसेवी संस्थासँग हुनसक्छ, त्यो पनि यति बेला आवश्यक हो कि त्यसमा चाहिँ कतिको तपाईँहरूको सहजीकरण, टिमसँगै चाहिँ सहजीकरण, आफ्नो टिम बाहेकका स्वयंसेवी टिमहरूसँग कतिको सहजीकरण भएको छ इन्द्र सर? वास्तवमा यो पनि अत्यन्तै महत्त्वपूर्ण विषय हो। तपाईँले जुन विषय उठाउनु भएको छ अहिले यसो हेर्दै गर्दाखेरि चाहिँ सङ्घ संस्थाहरूको बिचमा जति चाहिँ कोअर्डिनेसन हुनुपर्ने हो त्यति भए जस्तो चाहिँ देखिँदैन। हामीले कतिपय सन्दर्भमा मैले अघि नै भने हामीले जे सुविधा हामीले उपलब्ध गराउन सक्छौँ त्यो हामीसँग उपलब्ध भएका सेवाहरू हामीले दिइराखेका छौँ र जस्तै अक्सिजनको आवश्यकता लगायत अन्य बेडको आवश्यकता लगायतका सन्दर्भमा चाहिँ हामीले सङ्घ संस्थासँग भन्दा पनि अक्सिजनको सन्दर्भमा अक्सिजन प्रोभाइडरहरूसँग हामीले समन्वय गरिराखेका छौँ र सँगसँगै बेड लगायतको सन्दर्भमा चाहिँ हामीले हस्पिटलहरूसित समन्वय गरेका छौँ। र मैले यहाँलाई के जानकारी गराउन चाहन्छु भने यो कोभिड भोलिन्टियर सर्भिस चाहिँ विशेष गरी हाम्रो आदरणीय पूर्व मन्त्री तथा अहिले राष्ट्रिय सभाका सदस्य माननीय नारायण काजी श्रेष्ठले हामीलाई अभिभावकत्व गर्नुभएको छ र उहाँको सचिवालय अन्तर्गत रहने गरी हामीले यसलाई सञ्चालन गरिरहेका छौँ र हामीलाई उहाँले पनि धेरै राम्रो सहजीकरण गरिदिनु भएको छ। विशेष गरी जनताको सेवाको निम्ति तपाईँहरू काम गर्नुहोस्, मैले सकेको सहजीकरण म गर्छु भनेर उहाँले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसले गर्दाखेरि सङ्घ संस्थासँग चाहिँ हाम्रो त्यसरी कोअर्डिनेसन हुन सकेको अवस्था छैन र हामीले चाहिँ के महसुस गरेका छौँ भने सर्भिस प्रोभाइडर जो हो
उहाँहरूसँग समन्वय गरेर अहिले हामीले काम गरिराखेका छौँ। र जसरी अब अघि मैले यहाँ सुने जस्तै नितुजी जसरी काम गरिरहनु भएको रहेछ, म के आग्रह गर्न चाहन्छु भने नितुजी जस्ता स्वास्थ्य कर्मी साथीहरूसित पनि हामी समन्वय गर्न चाहन्छौँ र नितुजीले घरमै बसेर पनि उहाँसँग भएको एउटा जुन त्यो ज्ञान छ त्यो ज्ञानलाई चाहिँ जनताहरूको निम्ति अथवा संक्रमितहरूको निम्ति परिवारहरूको निम्ति चाहिँ उहाँले घरमै बसेर पनि सेवा दिन सक्ने गरी हामी उहाँ जस्ता स्वास्थ्यकर्मी साथीहरूसित समन्वय गरेर अगाडि बढ्न तयार छौँ। र हाम्रो टिमले जसरी अक्सिजन उपलब्ध गराएको भन्ने कुराहरू आइराखेका छ, मैले सामाजिक सञ्जालहरूमा पनि देखेको थिएँ। तर धेरै व्यक्तिहरूले चाहिँ यहाँ नम्बरहरू आए तर सेवा पाइएन भन्ने जस्ता गुनासोहरू राख्ने गरेको पनि हामीले सुनेका छौँ। वास्तवमै अहिले कामको प्रेसर पनि होला, हामी सबैसँग त्यो खालको आवश्यक परेको कोअर्डिनेसन गर्न चाहिँ तयार छौँ। तर मुख्य गरी सर्भिस प्रोभाइडरसँग चाहिँ हामी गयौँ भने डाइरेक्ट हाम्रो चाहिँ रिलेसनसिप हामीले भयौँ भने हामीले एउटा संस्था अर्को संस्थाको बिचमा कोअर्डिनेसन गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ त्यही बिचमा बिरामीले सेवा नपाउने र त्यो सेवा नपाएर चाहिँ बिरामीको मृत्युसम्म हुन सक्ने अवस्था पनि सृजना हुन सक्छ। तर सँगसँगै कोअर्डिनेसनको पनि जरुरी छ भन्ने मलाई लाग्छ। जस्तो इन्द्रजी, यहाँले यो समन्वयको कुरा गरिरहँदाखेरि सङ्घ संस्थाहरूसँग भन्दा सर्भिस प्रोभाइडरसँग अवश्य पनि त्यो पनि गरिनु जरुरी होला। तर कतिपय अवस्थामा के कुराहरू पनि आइरहेको छ भने यो डुप्लिकेसनको कुराहरू पनि भइरहेको छ। यसले गर्दाखेरि किनभने अप्ठ्यारो पर्दा त भयभरका सङ्घ संस्था जतिको नाम आउँछ, जोसँग सकिन्छ त्यससँग सहयोगको लागि हामी अपिल गरिरहेका हुन्छौँ। त्यसो हुँदाखेरि चाहिँ त्यो खालको स्थितिले पनि अलिकति असहज बनाइदिन्छ भन्ने कुराहरू पनि आएको छ। त्यसमा चाहिँ केही एउटा त्यस्तो खालको मेकानिजम हामीले तयार गर्न सक्ने स्थिति छैन र? वास्तवमा अब स्वतःस्फूर्त रूपमा स्वयंसेवीहरूले जनताको सेवा गर्ने काम हो यो। र यसलाई अब यदि कुनै पनि स्थानीय तहले अथवा स्थानीय सरकारले त्यस्तो खालको मेकानिजम डेभलप गर्न पनि सक्छ र यस्ता सर्भिस प्रोभाइडरहरूसँग स्वयंसेवी सङ्घ संस्थाहरूको चाहिँ समन्वय गराउने काम र सँगसँगै जनताको सेवा गर्छु भन्नेलाई चाहिँ प्रोत्साहन गर्ने, इन्करेज गर्ने काममा पनि स्थानीय सरकारहरू लाग्न सक्छन्। त्यो खालको मेकानिजम पनि हामी बनाउन सक्छौँ। हामी जुन स्थानीय तहमा सर्भिस दिने भनेर हामी लागिरहेका छौँ त्यो गर्न सकिन्छ। जस्तै अब हामीले काम गरेको सन्दर्भमा हामीले काठमाडौँ उपत्यकामा पनि हामीले काम गरिराखेका छौँ, त्यसै पोखरामा हामीले काम गरिराखेका छौँ, चितवनमा काम गरिराखेका छौँ र हामीले गोर्खामा काम गरिराखेका छौँ। यो सन्दर्भमा काम गर्ने सिलसिलामा जस्तै गोर्खाकै सन्दर्भमा कुरा गर्ने हो भने हामीले अघिल्लो हप्ता मात्रै गोर्खाको डिसिसिएमसीको मिटिङ राखेर हामीले त्यहाँ उहाँहरूसँग छलफल गरेर हामीले चाहिँ त्यो कामलाई कसरी प्रभावकारी बनाउन सकिन्छ हाम्रो सेवालाई भनेर हामी त्यसरी लाग्यौँ। र काठमाडौँकै सन्दर्भमा पनि हामीले विभिन्न हस्पिटलहरूसँग हामीले समन्वय गरेका छौँ र सँगसँगै हामीले स्थानीय सरकार र विशेष गरी जिल्ला प्रशासन कार्यालयसँग हामीले चाहिँ काम गरिराखेका छौँ। हामीले चाहिँ अनुमति लिएर हामीले सवारी साधनको प्रयोग गरेका छौँ। त्यसो गर्न सकियो भने सम्भवतः हामीले दिने सर्भिस पनि चाहिँ सर्भिस प्रोभाइडरले सर्भिस चाहनेहरूले जनताहरूले त्यो सेवा पनि पाउने र हामीले गरेको स्वयं सेवाको काम पनि सक्सेसफुल बन्ने र एउटा पीडितले चाहिँ भनौँ न त्यो सेवा प्राप्त गर्ने त्यो खालको स्थिति बन्न सक्छ भन्ने लाग्छ मलाई। अब नितुजीलाई सोध्न चाहे, जस्तो यहाँले भन्नुभयो घर घरमा गएर सेवा दिइरहँदाखेरि गाउँमा त्यहाँ जुन कम्युनिटीमा तपाईँले सेवा पुर्याइरहनु भएको छ त्यहाँ चाहिँ एकअर्कासँग बोल्न पनि डराउने खालको स्थिति छ, जनप्रतिनिधि स्वयं नै तर्सिरहनु भएको छ भन्ने किसिमको कुरा यहाँले गरिरहँदाखेरि नि यो अवस्थालाई सहजीकरण गर्नको लागि तपाईँ जस्ता स्वयंसेवीहरूको चाहिँ कस्तो खालको भूमिका हुनसक्छ? कसरी तपाईँहरूले चाहिँ त्यसलाई सहजीकरण गर्न सक्नुहुन्छ? डर त्रास भन्दा पनि एकअर्कालाई सहयोग गर्ने यो बेला हो भन्ने किसिमले त्यो आत्मबल दिने, त्यो विश्वास दिने, त्यो काम चाहिँ कसरी गर्न सकिन्छ होला नितुजी? यसलाई त पहिला सुरुमा चाहिँ नगरपालिकाको स्वास्थ्यले हेर्नु पर्यो होइन। यसरी चाहिँ हामी एज अ भलिन्टियर यसरी काम गरिरहेको छौँ होइन। काम गर्दाखेरि उहाँहरूले चाहिँ हामीसँग कोअर्डिनेसन गरेर चाहिँ काम गरेर जाँदा धेरै राम्रो हुन्थ्यो कि। मेन भनेको अहिलेको चाहिँ प्रत्येक नगरमा चाहिँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ होइन। तर स्वास्थ्य कर्मी भए पनि म अहिले रेगुलर गइरहेको हुन्छु बिहान र बेलुका पेसेन्टहरू भएको ठाउँमा जुन होम आइसोलेसनमा हुनुहुन्छ। तर मैले त्यहाँ सोध्छु के गएर होइन, त्यो एउटा मेरो दायित्व पनि हो र म एउटा जनता पनि भएको हुनाले होइन मैले सोध्ने अधिकार पनि छ नि त मेरो त त्यहाँ होइन। अहिले स्वयंसेविका भए पनि होइन
त्यहाँ सोद्धाखेरि चाहिँ यसरी आउनु भएको छ भनेर सोद्धाखेरि त्यो आएको मैले त्यहाँ थाहा पाउँदिनँ कि प्रत्येक नगरमा त स्वास्थ्य कर्मी हुनुहुन्छ नि त होइन, त्यो त वटाको स्वास्थ्य कर्मीहरू त त्यहाँ गएर प्रत्येकको बुझ्नुपर्छ नि त। अनि अर्को भनेको चाहिँ स्वास्थ्यबाट नै हामीलाई यसरी सपोर्ट भयो भने धेरै सजिलो हुन्थ्यो कि हामीलाई होइन, त्यहाँ गएर काम गर्न पनि सजिलो हुन्थ्यो। अनि यसरी रोकावट कहीँबाट हुन्थेन। जुन अहिले पिपी अभाइलेबल छैन, पिपी पनि उहाँहरूले अभाइलेबल गरिदिनु हुन्थ्यो होला होइन। तर अब हामीले काम गर्दाखेरि चाहिँ उहाँहरूलाई अब चित्त नबुझेको हो कि अब के हो त्यो त थाहा भएन होइन। एउटा कोअर्डिनेसनै छैन क्या, कोअर्डिनेसन भयो भने धेरै राम्रो हुन्थ्यो कि। अहिले मेन भनेको धेरै फैलिएको भनेको बागलुङमै छ होइन। प्रत्येक घरमा चाहिँ एउटा घरमा चाहिँ 2 जना 3 जना पेसेन्ट चाहिँ पोजिटिभ पेसेन्ट हुनुहुन्छ क्या। म गइरहेको छु, भइरहेको छु नि त, त्यो त मलाई थाहा छ नि त होइन। उहाँ चाहिँ जस्तै सरकारी उसमा तहमा बसेर नगरको स्वास्थ्य कर्मीहरूले गर्नुभएको छ, आफ्नो ठाउँबाट गर्नुभएको छ, त्यो मान्छु होइन। तर गरे पनि हामीसँग कोअर्डिनेसन गर्दै जानुभयो भने धेरै सजिलो हुन्थ्यो कि उहाँहरूलाई। अनि अर्को कुरा चाहिँ अब त्यसरी हामीले काम गर्दै जाँदाखेरि चाहिँ अब विभिन्न तहसँग चाहिँ अब हामी मिलेर अब हुन्छ नि उहाँहरूसँग चाहिँ हामीले काम गर्नको लागि अब कुनै पेपरहरू हुन्छ त्यो लिएर हामीले गर्नु चाहिँ अब एकदम त्यो इम्पोर्टेन्ट हो अहिलेको लागि होइन। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ अहिले त्यस्तो गर्नुभन्दा अहिले हामीले काम गरिरहेको देख्नु भएको छ होइन। यहाँको जनप्रतिनिधिदेखि मेयर उपमेयरदेखि सबैले देख्नु भएको छ। यसरी म एकजना फिमेलले मैले यसरी काम गर्दाखेरि चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्ने ठाउँमा थ्रेटन पनि दिनुभएको छ होइन। म कुनै राजनीति कुनै पोलिटिकल्ली ब्याकग्राउन्डबाट पनि छैन अहिले है। म त एउटा समाजसेवा एउटा मानवताको हिसाबले मैले अहिले पढेको अहिले यो बेलामा मैले युटिलाइज गर्न सकिनँ भने भोलिको दिनमा कामै छैन क्या यो होइन। त्यही भएर चाहिँ अब सहजीकरणको लागि उहाँहरूले चाहिँ कोअर्डिनेसन गरिदिनु पर्यो। अब मसँग रिसाएर अब मलाई गरेर कामै छैन होइन। उहाँहरू जति रिसाए पनि एउटा समाजसेवामा एउटा मानवताको हिसाबले चाहिँ म आफ्नो काम आफ्नो पेसा पनि भयो र एउटा सेवा पनि भयो यो है। अहिले म पेसाको हिसाबले म कुनै पनि फन्ड लिएर पेसाको हिसाबले म हिँडेको छैन, एउटा सेवा दिएको छु। अब त्यही आग्रह गर्न चाहन्छु यहाँको चाहिँ लोकल स्थानीय तहको गभर्नमेन्ट मलाई चाहिँ सहज गरिदिएर मलाई अरू केही अब जस्तो यहाँनिर त्यो तपाईले कुरा गरिरहँदाखेरि हामी लगभग अब अन्ततिर पनि आइसकेका छौँ। तपाईँको लागि मैले अन्तिम प्रश्न राख्न चाहे, जस्तो परिवारमा जब कोही संक्रमित हुन्छ भने पारिवारिक रूपमा पनि एउटा मनस्थिति पनि यति बेला चाहिँ कमजोर भइरहेको जस्तो देखिन्छ। डर आफ्नो मान्छेको लागि कतै केही भइहाल्ने पो हो कि अस्पतालमा बेड पाइँदैन, अक्सिजन यस्तो समाचारहरू यस्तो सुनिन्छ भन्ने किसिमले परिवारका अन्य सदस्यहरू जो संक्रमित छैनन् उनीहरू पनि डराउने र संक्रमित स्वयं पनि डराउने जुन त्यो खालको स्थिति छ, त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ? हामीले यो बेलामा के गर्नुपर्छ? परिवारले कसरी ती संक्रमितहरूको आत्मबल बढाउनको लागि परिवारको भूमिका कस्तो देख्नु भएको छ? म धेरै ठाउँमा जाँदाखेरि फ्यामिलीहरूको एकदम सपोर्ट छ होइन। जस्तै भर्खरको युवाहरू पनि हुनुहुन्छ र ओल्ड एजको पनि हुनुहुन्छ होइन। एकदम उहाँहरूले अझ हामी गइसकेपछि अझ धेरै मोटिभेट हुने कि घरको फ्यामिली मेम्बरहरू होइन। त्यहाँ गइसकेपछि एकदम उहाँहरू उत्साह हुने होइन। अनि अर्को कुरा कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ अब एउटा मेन भनेको साइकोलोजिकल्ली सपोर्ट उहाँलाई पाउनु पर्यो क्या, काउन्सिलिङ पाउनु पर्यो। अनि कस्तो छ भन्दाखेरि यहाँ अहिले मैले देखेको सिनारियो पोजिटिभ भयो, कसैको रिपोर्ट पोजिटिभ आइसकेपछि ला मलाई पोजिटिभ भयो अन द स्पोट मैले चाहिँ एउटा सिलिन्डर अक्सिजन सिलिन्डर मैले घरमा राख्नुपर्छ है भन्ने त्यो देखेँ के होइन। अनि बजारतिर पनि म अब यसरी कुनै सामानहरू पिपीहरू त्यो सर्जिकलतिर लिन गएँ भने सोध्नुहुन्छ क्या, त्यहाँ सिलिन्डर छ कति सिलिन्डर पाइन्छ एक्स्ट्रा एउटा घरमा राख्नु पर्यो हामीलाई गाह्रो हुन्छ भन्ने त्यो साइकोलोजिकल्ली त्यो परेको छ क्या। तर त्यस डिसएडभान्टेज के हो भन्ने थाहा छैन क्या होइन। त्यही भएर चाहिँ मेन भनेको परिवारमा चाहिँ अहिले हामीले प्लस कोही कोभिड पेसेन्ट हुनुहुन्छ भने उहाँलाई साइकोलोजिकल्ली सपोर्ट दिनु पर्यो। उहाँहरूलाई चाहिँ न्युट्रिसनको बारेमा उहाँहरूलाई थाहा दिनु पर्यो होइन। मेन भनेको पछि चाहिँ उहाँहरूलाई चाहिँ कति लेभल अक्सिजन डाउन भयो भने इमिडिएट हस्पिटल जाने र कति भयो भने हामी घरमै मेन्टेन गरेर बस्न सकिन्छ होइन। त्यो चाहिँ उहाँहरूलाई चाहिँ मेन थाहा हुनु पर्यो क्या। यहाँ चाहिँ 6-7 दिनसम्म फिभर भइरहेको हुन्छ टाइफाइड भन्दै घरमा बस्नुहुन्छ, लास्ट स्टेजमा हस्पिटलमा गइसकेपछि त अनि चान्सेस नै हस् धन्यवाद। भनेपछि परिवारको भूमिका पनि यसमा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा नितुजीले गर्नुभएको छ। त्यसको लागि परिवारले पनि जसरी उहाँले कुरा गर्नुभयो काठमाडौँमा पनि यस्ता कुराहरू सुनिन्छन्, सिलिन्डर नै होल्ड गरेर राख्ने कतै गाह्रो पर्ला भनेर
त्यो खालको अवस्था हामी कसैले पनि नगरौँ, किनभने हामीले होल्ड गरिरहेको त्यो सिलिन्डरले अरू कसैको जीवन बाँच्न सक्छ। त्यो कुरालाई हामीले बिल्कुलै पनि नभुलौँ। यही भन्दै यति बेला फेरि हाम्रो टिमका साथी जोडिनु भएको छ। अघि जानकारी पाएअनुसार उहाँहरूको मोबाइलले सायद ब्याट्री अफ भएको कारणले गर्दा हामी जोइन गर्न सकेनौँ भन्दै हुनुहुन्थ्यो। अहिले जोइन हुनुभएको छ एलएसजी। जस्तो अघि म सोधिरहेको थिएँ, तपाईँहरूले जुन अक्सिजन चाहिँ व्यवस्थापन गरिदिइरहनु भएको छ र घरमा जो कोभिडका कारण मात्रै नभएर अन्य कारणले पनि अक्सिजन लिइरहेका बिरामीहरूलाई तपाईँहरूले त्यो सेवा सुविधा पुर्याइरहनु भएको छ भनेर अहिले पनि त्यस्ता बिरामीहरू चाहिँ अझै बढी मर्कामा परेको भन्ने कुराहरू आएको छ। के छ तपाईँहरूले त्यस्ता बिरामीहरूलाई चाहिँ कसरी सहजीकरण गरिदिनु भएको छ, के गर्न सकिन्छ, त्यो बारेमा थोरै जानकारी दिनुहोस् न। हजुर हजुर, अहिले हामीले अब पर्याप्त मात्रामा त अक्सिजन पुर्याउन सकिरहेका छैनौँ है। एकदमै गाह्रो क्रिटिकल अवस्थाको बिरामीलाई हामीले उहाँको अवस्था हेरेर त्यसरी अहिले लगिरहेका छौँ। तर धेरै ठाउँमा धेरै फोनहरू आइरहेकोले सबैलाई सेवा दिन चाहिँ सकिरहेका छैनौँ। अब जस्तो तपाईँहरूले चाहिँ यो जुन खाना खुवाउने काम पनि गरिरहनु भएको छ, यो हाम्रो टिम नेपालले कसरी गरिरहनु भएको छ, कसलाई गरिरहनु भएको छ, त्यो बारेमा थोरै जानकारी गराइदिनुहोस् न। खानाको अभियान चाहिँ हाम्रो अघिल्लो लकडाउन चैत 12 गति लकडाउन भएको थियो भने हामीले चैत 14 गतिदेखि खुला मञ्च लगायत विभिन्न ठाउँमा खाना खुवाउँदै आएका थियौँ भने जब खुला मञ्चमा नगरपालिकाबाट विरोध आएपछि हामीलाई थापाथलीमा प्रसुतिकेर पछाडि खाना खुवाउने ठाउँ हामीलाई उपलब्ध गराएको थियो नगरपालिकाले, र त्यहाँ हामीले कन्टिन्यू रूपमा निरन्तर खाना खुवाइरहेका थियौँ। र लकडाउन अघिल्लो लकडाउन खुकुलो भएपछि त्यहाँ जम्मा 25-30 जना मान्छेहरू हुनुहुन्थ्यो भने जब दोस्रो चरणको लकडाउन सुरु भएको छ अहिले त्यहाँ 400 देखि 500 जनाको हाराहारीमा खाना खाने मान्छेहरू हुनुहुन्छ। र त्यहाँ लगायत हामीले ललितपुरको महालक्ष्मी स्थानमा त्यहाँ पनि 150 देखि 200 जना मान्छेहरू हुनुहुन्छ र विभिन्न सडक पेटीमा रहेका पुल मुनि बसेका मान्छेहरूलाई, बेवारिसी मान्छेहरूलाई र अस्पतालमा कुरुवा मान्छेहरूलाई त्यसरी हामीले खाना चाहिँ वितरण गरिरहेका छौँ। र खाद्यान्नको लागि पनि विभिन्न ठाउँबाट फोनहरू आइरहेको कारणले खाद्यान्न ग्यासहरू हामीले भरेर त्यसरी उपलब्ध गराइरहेछौँ र हामीले पुग्न सक्ने ठाउँमा पुर्याइरहेछौँ। र समयले नभ्याएको ठाउँमा हाम्रो टिम नेपालको कार्यालय अनामनगरमै बोलाएर यहीँबाट हामीले खाद्यान्नहरू उपलब्ध गराइरहेछौँ। सशुल्क गरिरहनु भएको छ अथवा निःशुल्क, के छ त्यसको लागि? हाम्रो सम्पूर्ण सेवा निःशुल्क भएको छ अहिले। अहिले तपाईँहरूले सम्पूर्ण सेवा निःशुल्क गरिरहनु भएको छ। हजुर हजुर। तपाईँहरूको लागि चाहिँ अहिले पछिल्लो समय आएको मुख्य चुनौती के हो? त्यस्तो मुख्य चुनौती त खासै केही छैन। हाम्रो एक्लो यो प्रयासले हामीलाई असम्भव नै थियो होइन। हामीलाई यो कार्यमा साथ सपोर्ट गर्नको लागि बेलायतमा रहनुहुने ईशा गुरुङ दिदी लगायत हाम्रो पूर्व सचिव भीम उपाध्याय सर अनि इजरायलमा रहनुहुने हाम्रो सुनिता गुरुङ दिदीले हामीलाई आर्थिक सपोर्टहरू गरेर विभिन्न ठाउँबाट विभिन्न दाजुभाइहरूले सहयोग गरेर उहाँहरू मार्फत हामीलाई सहयोगहरू आइरहेको छ अहिले। हजुर, धन्यवाद यहाँलाई पनि। र अन्तमा मैले फेरि पनि कोभिड-19 भलन्टियर सर्भिसका संयोजक इन्द्रराजीलाई के सोध्न चाहे भने अहिलेको यो बेलामा यसरी स्वयंसेवकको रूपमा आइरहेका विभिन्न सङ्घ संस्था अथवा व्यक्तिगत पहललाई अझै प्रभावकारी बनाउन सरकारको तर्फबाट कस्तो खालको पहल हुनु पर्ला अथवा के भयो भने अझै तपाईँहरूको कामले व्यापकता पाउला र साँच्चैकै सहयोगको आवश्यकता परेकाहरूसम्म तपाईँहरू पुग्न सक्नुहुन्छ? पहिलो कुरा त सरकारले, मैले अघि पनि भनिसकेको छु, स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ भने हामी त्यसको निम्ति तयार हुनुपर्छ र सबै भोलिन्टियरहरू त्यसको निम्ति तयार हुनुपर्छ। र स्थानीय सरकारले यी स्वयंसेवी समूहहरू अथवा स्वयंसेवी सङ्घ संस्थाहरूलाई चाहिँ आफ्नो एउटा सब अर्डिनेट ठानेर यी स्वयंसेवीहरू चाहिँ जनताको सेवा गर्नका निम्ति हामीसँग जोडिएर काम गर्न चाहन्छन्, हामीलाई पनि सहयोग गर्नका निम्ति, सरकारलाई सहयोग गर्नका निम्ति, जनताको सेवा गर्नका निम्ति आएका हुन् भन्ने भावनाले चाहिँ ती स्वयंसेवी सङ्घ संस्थाका प्रतिनिधिहरूलाई चाहिँ सँगसँगै स्थानीय सरकारले लिएर हिँड्ने वातावरणको निर्माण गरिनुपर्छ। र त्यसले गर्दाखेरि वास्तवमा नागरिकले आवश्यक परेका जति पनि सेवाहरू छन् ती सेवाहरू नागरिकले प्राप्त गर्न सक्छन्। र जति पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, विशेष गरी स्वास्थ्य कर्मीहरू, त्यसपछि फ्रन्ट लाइनमा काम गर्ने चाहिँ भनौँ न अब मिडियाका साथीहरू
फ्रन्ट लाइनमा बसेर काम गर्ने प्रहरीहरू लगायतलाई चाहिँ राज्यले एउटा खालको प्रोत्साहन गर्नुपर्ने, काममा प्रोत्साहन गर्नुपर्ने, केही नभए पनि थ्याङ्कफुल हुनुपर्ने वातावरणको निर्माण गरिनुपर्छ भन्ने लाग्छ। जसरी अघि नितुजीले राख्नुभयो, उहाँहरू जस्ता स्वास्थ्यकर्मी साथीहरूले चाहिँ आफ्नो ठाउँमा जनताको सेवा गर्न चाहँदै गर्दाखेरि चाहिँ स्थानीय सरकारका मान्छेहरूले प्रोत्साहन गर्नुको सट्टा चाहिँ निरुत्साहित गर्ने काम चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र हामी तयार के छौँ भने हामी राज्यसँग एकाकार भएर राज्यले बनाएका पोलिसीहरूलाई फलो गरेर राज्यलाई सपोर्ट गर्नका निम्ति स्वतःस्फूर्त निस्किएका छौँ। हाम्रा साथीहरू यस्तो कोभिडको महामारीको सन्दर्भमा पनि जोखिम मोलेर हामी चाहिँ फिल्डमा उत्रेर काम गरिराखेका छौँ भने यो सन्दर्भमा राज्यले आवश्यक पर्छ पोलिसी निर्माण गरोस्, स्थानीय तहसँग हामी सहकार्य गर्न तयार छौँ। तर हामी जनताको सेवा गर्ने काममा चाहिँ पछाडि हट्ने पक्षमा छैनौँ। तसर्थ मैले यो कोभिड भोलिन्टियर सर्भिसको माध्यमबाट आम जनमानसमा म के आग्रह गर्न चाहन्छु भने तपाईहरूको सेवाको निम्ति हामी तयार छौँ। तपाईहरूले हामीलाई सम्पर्क गर्नुहोस्, हामीले सकेको सेवा तपाईहरूलाई उपलब्ध गराउनेछौँ। र मैले फेरि भने सबैभन्दा प्रमुख औषधि भनेको आत्मबल हो। तपाईँ बलियो हुनुहोस्, तपाईँ निको हुन्छ भन्ने पक्षमा जानुहोस्। तपाईँले एकले अर्कालाई सहयोग गर्ने, एउटा टोलमा एउटा गाउँमा कोभिड भएको छ भने त्यो कोभिड भएको परिवार व्यक्तिलाई चाहिँ अवहेलना गर्ने होइन, तपाईले चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने, उहाँहरूको आत्मबल वृद्धि गर्ने, उहाँहरूलाई चाहिँ सहयोग गर्ने वातावरणको निर्माण गर्नुहोस्। आखिर कुनै पनि व्यक्ति संसारमा चाहिँ सदैव बाँचिरहने होइन, तपाईँले बाँचुन्जेल सेवा गर्नुहोस् र त्यो सेवा नै तपाईँको जीवनको निम्ति सबैभन्दा ठुलो सकारात्मक चिज हुन जान्छ भन्ने म आग्रह गर्न चाहन्छु। र हामी जस्ता सङ्घ संस्थाहरू अथवा व्यक्तिहरू जो स्वतःस्फूर्त हामी काम गरिरहेका छौँ, हाम्रो टिमका साथीहरू पनि यहाँ जोडिनु भएको छ, त्यस्तै स्वतःस्फूर्त रूपमा नितुजी जस्ता साथीहरू काम गरिरहनु भएको छ। तपाईँ हामी पनि एउटा खालको सहकार्य गरौँ। हामीले प्रोभाइड गरेका सर्भिसहरू तपाईँहरूले नगरेको हुनसक्छ, तपाईँहरूले प्रोभाइड गरेका सर्भिसहरू हाम्रो समूहले नगरेको हुनसक्छ। त्यो सन्दर्भमा हामी सहकार्य गरेर अगाडि बढ्यौँ भने जनतालाई हामीले दिने सेवा चाहिँ उत्कृष्ट हुन सक्छ। अहिले हामीले दिएको भन्दा पनि राम्रो सेवा हामी प्रदान गर्न सक्छौँ भन्ने म यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरू तीनैजनालाई यो समयमा पनि हामीसँग जोडिनु भयो र आफ्ना अनुभवहरू, आफ्ना चुनौतीहरू र पाएका सहयोगहरूको बारेमा र कसरी सहयोग पुर्याइरहनु भएको छ यसको बारेमा जुन जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी यति बेला कुराकानी गरिरहेका थियौँ कार्यक्रम जनसंवादमा बागलुङबाट हुनुहुन्थ्यो नितु खड्का, जो नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ र सामुदायिक रूपमा उहाँले चाहिँ आफ्नो समुदायमा कोभिड भएर आइसोलेसनमा घरमा बसिरहनु भएकाहरूको परिवारलाई, आइसोलेसनमा बसिरहेका बिरामीहरूलाई आफूले सकेको सेवा पुर्याइरहनु भएको छ। त्यस्तै हाम्रो टिम नेपालबाट हामीसँग एलएस धामी र उमेश बोहरा दुईजना जोडिनु भएको थियो भने इन्द्रराज भट्टराई हामीसँग हुनुहुन्थ्यो कोभिड-19 भोलिन्टियर सर्भिसका संयोजक। यस्ता थुप्रै सङ्घ संस्थाहरू छन् जो स्वतःस्फूर्त रूपमा आएर यो अप्ठ्यारो बेलामा सरकारसँग हातेमालो गर्न खोजिरहेका छन्, सरकारको कामलाई अझ सहज बनाउन पनि खोजिरहेका छन् भने अर्कोतिर यही मौकामा त्यस्ता केही सङ्घ संस्थाको नाममा त्यस्ता व्यक्तिगत नम्बरहरू बाहिर दिएर अनावश्यक किसिमका अथवा आफूले पुर्याउन नसक्ने किसिमका बाचाहरू जनताहरू समक्ष गरिरहेका छन्, जसले गर्दाखेरि दुःख पाएका जनताले थप दुःख पाउने भन्दा अरू कुनै बाटो हुँदैन। तसर्थ त्यस्ता कामलाई निरुत्साहित गरौँ र समयमा गृह प्रशासनले त्यसको निगरानी गरोस् र जसले साँच्चैकै स्वयंसेवकको रूपमा, चाहे व्यक्तिगत रूपमा होस् चाहे सामूहिक रूपमा सहयोग गरिरहेको छन् भने तिनलाई पनि प्रशंसा गर्ने, तिनलाई कसरी साथ लिएर अगाडि बढ्ने, कहाँनिर तिनको आवश्यकता छ र कहाँनिर तिनीहरूसँग हातेमालो गर्दा अझै बढी सेवालाई चुस्त दुरुस्त पार्न सकिन्छ र बिरामीहरूको सेवामा लाग्न सकिन्छ त्यसतर्फ ध्यान दिन सकोस्, यो हाम्रो कामना पनि रहेको छ। र यति भन्दै गर्दा यो महामारीलाई हामी त्यति बेला मात्रै जित्न सक्छौँ जति बेला हामी आफूभित्र आत्मबल दह्रो हुन्छ र आफ्नो चिन्तन त छँदैछ, आफू वरिपरिकाको पनि हामीले यति बेला चिन्तन गर्न जरुरी छ। हाम्रो एउटै मात्र स्वार्थीपनले, हाम्रो एउटै मात्रै स्वार्थ सोचले गर्दाखेरि अरू कसैको ज्यान नजाओस्। मैले यो भन्न खोजेको कुरा, जुन हामी सिलिन्डर होल्ड गरिरहेको कुरा आइरहेको छ, भरि अक्सिजनका सिलिन्डरहरू हामी घरमा होल्ड गरिरहेका छौँ अथवा आइसियु पनि होल्ड गरिरहेको पैसा र पहुँचको आधारमा भन्ने जस्ता कुराहरू पनि बाहिर आइरहेका छन्। यदि यो हो भने हामीलाई आखिर एक दिन
मरेर त जानुै छ, तर अरू कसैको मृत्युको कारण पनि हामी बन्दैछौँ भन्ने कुरा नबिर्सौँ। जुन कुरा हामीलाई आवश्यक छैन त्यसलाई समातेर राखेर, त्यसलाई सहज गरेर राखेर अथवा त्यसलाई चाहिँ सुरक्षित गरेर राखेर हुने केही पनि छैन। त्यसको सट्टामा अरू कसैको ज्यान बचाएर हेर्नुहोस्, त्यो मुस्कानले तपाईलाई आशीर्वाद दिन्छ, उनको परिवारले तपाईलाई आशीर्वाद दिन्छ र त्यो परिवारको साथ सहयोग पनि एउटा आत्मसन्तुष्टि सबैभन्दा ठुलो कुरा हो। मानवीय सेवा र धर्म सबैभन्दा ठुलो कुरा हो यो बेला। त्यसैले यतातर्फ पनि सोचौँ र बिरामी हामी जो कोही पनि छौँ आत्मबल दह्रो बनाऊ, परिवारका सदस्यहरूले पनि त्यसै गरी आत्मबल दह्रो बनाऊ र यो रोग विरुद्ध अवश्य पनि हामी विजय हासिल गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ समयसँगै अगाडि बढ्दै जाउँ, सुरक्षित मापदण्ड अपनाऊ। यही भन्दै आजको लागि प्रस्तुति जनसंवाद यति नै। नमस्कार।